जानु भएन आज सरकारलाई हामीले विश्वासको मत दिइसकेपछि सरकारमा जाने नजाने कुरा त गौण रहन्छ. हामी सरकारका समर्थित पार्टी हौ. अब सरकारको मन्त्रीमण्डलमा सदस्य हुनु नहुनु भन्ने कुरा गौण छ. ठ्याक्कै भन्ने हो भने हाम्रा पार्टीका केन्द्रीय सचिव र यस देशका सबभन्दा बढी मत ल्याएर मतान्तरबाट निर्वाचित रेशम चौधरी अहिले अनसनरत हुनुहुन्छ. उनको न्यायोचित मागको सम्बोधन नहुन्जेलसम्म हामी मन्त्रीमण्डलको सदस्य भएर यो देशमा सगर्वित हुन सक्दैनौ. तसर्थ सबभन्दा ठुलो कुरा धेरैलाई थाहा छ, राजाका शीर्ष नेताहरू सरकारमा जानको लागि खुट्टा उचालेर बसेका छन्. राजेन्द्र महतोजी, राजकिशोर यादवजी, शरदसिंह भण्डारीजी. ऋषिजी, हामीले खुट्टा उचाल्नै पर्दैन. प्रधानमन्त्रीजीको बारम्बारको आग्रह छ. तर हामीलाई त कहिले काहीँ के लाग्छ भने नि हाम्रा रेशम चौधरीको अनसनका खातिर फरमको पनि पार्टी प्रवेश मन्त्री परिषदमा प्रवेश अप्ठ्यारो हुँदै गइरहेको छ. हामीले तर उपेन्द्र यादवजी मन्त्री बन्दै हुनुहुन्छ. होइन, उहाँलाई धन्यवाद छ. परराष्ट्र मन्त्री दिएको छ. होइन, उहाँ हामीसँगै चुनाव लड्नु भएको थियो. मधेसवादी शहरी विकास मन्त्रालय पनि दिएको छ. दुईवटा मन्त्रालय फोरमले पाइसक्यो. तपाईँले कतिवटा मन्त्रालय दावी गर्नु भएको छ भन्नुहोस् त. हामीले यति उति मन्त्रालय एकदम प्रष्ट भन्छु. रेशम चौधरीको अनसनको सम्बोधन नहुनेसम्म राष्ट्रिय जनता पार्टी नेपाल मन्त्री परिषदमा सामेल हुन सक्दैन. तर रेशम चौधरीलाई सरकारले छोड्न सक्दैन नि. तपाईँलाई निवेदन गरौँ ऋषिजी, रेशम चौधरीले प्रस्तुत गरेका ती मागहरूलाई एकपटक अध्ययन गर्नुहोस्. सम्मानित अदालतको विरुद्ध अथवा सम्मानित अदालतको न्यायलाई के भन्छ प्रभावित पार्ने गरी उनले कुनै पनि माग राखेका छैनन्. उनको माग भनेको उनी निर्वाचित सांसद हुन्, उनले सांसद भएको प्रमाणपत्र पाउनु पर्यो. उनको माग भएको उनी निर्वाचित सांसद हुन्, अन्य सांसद चाहिँ उनले पनि शपथ ग्रहण गरेर सांसदको गरिमा बढाउन सक्नु पर्यो. त्यसपछिका कुरा अन्य हुन्. यी दुईटा कुरा सबभन्दा ठुलो कुरा, उनले प्रमाणपत्र पाउनु पर्यो र उनले शपथ लिन पाउनु पर्यो. यो दुईटा माग कुरा नहुन्जेलसम्म हामी होइन, उनी जेलमा छन्, जेलमा भएको व्यक्तिलाई कसरी दिने प्रमाणपत्र भन्नु त सांसद भएको. गजब कुरो छ यो. पहिलो नजिर होइन ऋषिजी, यो दुनियाँको सबभन्दा बढी धेरै नजिर छ. जेलबाट निर्वाचन लडेको, उनका निर्वाचित अवस्थामा निर्वाचन लडे, निर्वाचन लड्दाखेरि उनले पेश गरेका ती सबै प्रमाणहरू र निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दर्ता गरेका कागजातहरूका बखत उनी अपराधी हुन् भनेर निर्वाचन आयोगले किन प्रस्तुत गरेन. उनको त्यो एक्सेप्ट गर्यो. उनी निर्वाचन टिकापुर काण्ड मलाई राम्ररी थाहा छ. त्यो दुःखद थियो, अत्यधिक त्यो निर्मम थियो. तर त्यसका योजनाकार, त्यसका हत्यारा रेशम चौधरी होइनन्, लक्ष्मण थारू हो. निर्दोष जनता मारिएको छ टिकापुर काण्ड. निर्दोष जनता मार्नेहरूको छानबिन गर्नुपर्दछ. साँच्चै जो अपराधी छन् ऋषिजी, त्यसले दण्डित पाउनु पर्दछ. त्यहाँको घाउ अझै पनि आलो छ, टिकापुरको घाउ. त्यसमा मलमपट्टी लगाउन सकेको छैन कसैले पनि. मनिष सुमनजी, त्यहाँको जनताको प्रश्न हो यो. तर कानुनले के भन्छ भने कोही निर्दोष व्यक्ति फस्नु हुँदैन. अनि कानुनले चाहिँ अपराधीलाई पनि सांसद बनाउनु पर्छ भनेर भनेको छ हाम्रो देशको. उनी अपराधी हुन् कि होइनन् भन्ने कुरो न त ऋषि दमलालले छुट्याउँछ, न त मनिष सुमनले छुट्याउँछ. उनी अपराधी होइनन् भन्ने कुरा 43 हतार मतान्तरले निर्वाचित भएपछि आम जनताले कैलालीका छुट्याउँछन्. उनको उनको उपाको फाइल मैले पनि पढेको छु. एकजना 14 वर्ष बालक, जो नाबालक छन्, त्यसको बयानको आधारमा भोटर लिस्टबाट नाम सार्ने गरी 250 जनाको भन्दा बढीको नाम र झन् त्यहाँ ठाउँ खाली राखेर त्यति नाममाथि तपाईँलाई जाहेरी तयार गरिएको छ. उनी घटनास्थलमा छँदै छैनन्. घटनास्थल भन्दा बोलेर मात्रै भएन नि, त्यो आदर त दिनु पर्यो नि तपाईँले. ऋषिजी, यो मैले भनेको होइन. यो उनको विरुद्ध तयार गरिएका मुद्दा, त्यहाँका सरकारी वकिलले तयार गरेको मुद्दाको कागज हेरेर मैले भन्दैछु. 14 वर्षे बालकको आधारमा उनी कोसो टाढा रहँदा पनि, घटनास्थलमा नदेखिँदा पनि, त्यस्ता त्यस्ता कुराहरूको आधारमा उनी योजनाकार हुन् रे, उनी हत्यारा हुन् रे भनेर भनिएको छ. के लाग्छ तपाईँलाई उनी हत्यारा हुन्? एकजना हत्यारा भएको मान्छे आफै आएर सरेन्डर गर्छ? उनी एकजना हत्यारालाई जनताले निर्वाचित गर्छ? उनी निरपराध हुन्, निर्दोष हुन्? तर हामी जनताले तपाईँलाई थाहा छ कहिलेकाहीँ अपराधीलाई पनि निर्वाचित गरेका छन्. उनी अपराधी होइन. त्यसमा एउटा कुरो बताउनुहोस् त, तपाईँ अहिलेको अवस्थामा छ नि सरकारमा जानी नजानी प्रष्ट रूपमा भन्नुहोस् न जनतालाई,
मैले त आज मन्त्रीमण्डल विस्तार हुँदाखेरि राजापाका नेताहरू देखिँदैन हैन सरकारमा म तपाईँलाई निवेदन गरेँ क्लियर कट बताउनुहोस् व्याख्या नगरिकन एकदम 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 क्लियर कट म कुनै व्याख्या गर्न चाहन्न एकदम क्लियर कट छ सरकारलाई विश्वासको मत दिइसकेपछि हामी सत्ता पक्ष छौँ यसमा दुई मत छैन र सत्ता पक्ष भइसकेपछि मन्त्री परिषदको सदस्य हुने कुरा गौण अवस्था हो तर त्यो सदस्य मन्त्री परिषद मन्त्री बन्ने कुरो जबसम्म रेशम चौधरीको अनसनको अन्त्य हुँदैन जबसम्म रेशम चौधरीका उहाँले जुस खाइदिनुहुन्न उनीले अनसनको अन्त्य गर्नुहुन्न अथवा उनको यथोचित मागको सम्पादन हुँदैन तबसम्म राष्ट्रिय जनता पार्टी नेपाल आफ्नै पार्टीको केन्द्रीय सचिवलाई मरणासन्न हुने गरी छोडेर मन्त्री पदको शपथ लिन जाँदैन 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 त्यसो भए रेशम चौधरीले जुस खानुभयो भने अनि सरकारमा जानुहुन्छ तपाईँहरू हामी त मैले भनिसकेँ हामी सत्ता पक्ष छौँ सत्ता पक्ष भइसकेपछि होइन सत्ता पक्ष हुनुहुन्छ तर मन्त्रीमण्डलमा सहभागिताको कुरा आएको छ नि त अहिलेको अवस्थामा रेशम चौधरीको अनसनको अन्त्यपछि मन्त्री परिषदमा जान सकिन्छ जान सकिन्छ भन्दा पहिले जान सकिन्छ दुईवटा मन्त्रालय तपाईँले पाउनु भएको छ मन्त्रालय यति या उति यी कुराहरू हामीले अहिलेसम्म छलफल गरेका छैनौँ उपराष्ट्रपतिमा तपाईँहरूको दावी हो छैन हाम्रो कुनै दावी छैन कुनै पद माग्नु भएको छैन तपाईँहरूले हामीले कुनै पद कुनै दावी छैन मन्त्री परिषदमा यति मन्त्री उति मन्त्री उपराष्ट्रपति फलना चिल्ला केही मागेका छैनौँ हामीले मागेको रेशम चौधरीको उचित मागको सम्बोधन हो त्यति भइदिएपछि हामी सरकारका साथ छौँ तपाईँलाई थाहा छ क्रिकेटको कुरा गरौँ आज होइन ऐतिहासिक फड्को मार्यो नेपालले 30 वर्षको प्रयासपछि नेपाल एक दिवसीय राष्ट्र घोषित भयो आज नेपालीहरू गदगद भएका छन् खुसियाली मनाइरहेका छन् हामी पनि ऋषिजी क्रिकेटको एकजना बडा राम्रो खेलाडी पनि थिएँ म र हेर्न पनि बडा रुचाउँछु भारत खेल्थ्यो युएई खेल्थ्यो कुन देश खेल्थ्यो त्यो वनडे इन्टरनेसनलमा एक दिवसीय म्याचमा तर हामीले आफ्नो देशलाई हेर्न सक्दैनछौँ मेरा देशमा पनि ठुल्ठुला कलाकार थिए धेरै राम्रा राम्रा खेलाडीहरू थिए जन्मनिर्वाचित भएको ठाउँबाटै दिवेन्द्र चौधरी महबुब आलम जस्ता खेलाडी हाम्रो सप्तरीले जन्माएको थियो र तिनीहरू भारत जससँग अथवा अस्ट्रेलियासँग अथवा त्यस्ता ठुला कन्ट्रीसँग एक दिवसीय खेल खेल्न सक्दैन थिए बडा पिरलो लाग्थ्यो तर हिजो मलाई अत्यधिक गदगद गराएको छ मैले ट्विट पनि गरेको छु बडा गौरवान्वित महसुस भएको छ मेरो नेपाल मेरो देश अब यो विश्वमा एक दिवसीय खेल खेल्न सक्ने हैसियतको भयो एक दिवसीय खेल खेल्छ मान्यता पायो र भोलि त्यो एक दिवसीय खेल वनडे इन्टरनेसनलमा निर्वाचित जितेर पनि आउँछ समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद